चौसाइली टळकतई बुलेट चढेर
मेरो जिन्दगीको साथ निभाता रहा। सबैलाई गुड मर्निङ चाहिँ आज नमस्ते भनेको। गहिराईमा डुब्दैन डुबा डुबिसकेको छौ भने मोती नटिपी नफर्का मोती नटिपी नफर्का। बस रु उहाँ हेरेर रु उहाँ हेरेर यता हेरेर रु। पानीले कुर्केर पनि लङ टुर जाने रहर छ। लकडाउनले जान पाइरहेको छैन। लकडाउन सकेर जाने होइन एकदमै तानेर हिँड्नु। हिँड्नुपर्छ नि भन्दा यो सुटिङमा आउने मान्छेहरू हो। स्पट बोयहरू जाउँ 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 जाउँ। अहिले चाहिँ हामी एमके लज हो। यो चाहिँ दार्जिलिङ प्रोजम इको टुरिज्म। यहाँ हाम्रो सुटिङ चल्दैछ। एकछिन पढ्नुहोस्। हाम्रो एक्टर मसित चाहिँ हामीले सुटिङ चल्दैछ अहिले। कतिजनाबाट आएको उहाँले चाहिँ गाउँमा सबैले तर्सिसकेको छ है। सुटिङ युनिट सबै गइरहेछ अहिले। यहाँ सुटिङ हेर्नेहरूको भिड अब त्यतिकै जमिरहेछ होइन। गाउँमा सुटिङ भइरहेछ। कस्तो मजा लागिरहेछ कि मजा लागेको छैन? फर्स्ट एपिसोड हेऱ्यो? हजुर हेर्नु भयो। कस्तो थियो? हजुर राम्रै उहाँ चाहिँ 100को स्पिडमा कुद्नु भएको भर्खर स्या भइरहेछ दम बढेर। जुङ्गा निक्ल्यो नि त। जुङ्गा टाल्ने कहाँ छ? आम्मामा साह्रो पऱ्यो नि हौ कुद्नु। चार खेप भन्दा कुदाइ यो नि यहाँ आइपुगिसकेको हुन्छ। डाइरेक्टर हो। डाइरेक्टर अफ फिन्जङ योन्जन इज माई ब्रदर होइन। होला चेप्ला फलाम भयो त हैन भाग्दै गरेको को छ उनीहरुको भाग्दै गरेको सिनको अब यहाँ चाहिँ अब एउटा कुद्दै गरेको सिन होइन। यो सर्ट चाहिँ अब हाम्रो सुटिङ टिमलाई चाहिँ मन पराएर चाहिँ अब यहाँ खिच्नुको लागि तयारी छु है। उहाँ बिचरा थाकिसक्नु भएको छ। माया तिलाई सम्झिन्छु दिनको रात पानीको पात
खानै पर्ने भयो खानै पर्ने आज हामी टिस्टा खोला आइरहेछौँ है बाइक राइड गरेर आएको अनि हाम्रो रहर भयो कि माछा पनि मारौँ भन्ने अनि अहिले चाहिँ हामी खोलातर्फ गइरहेका छौँ हामी यो 3जना साथीहरू छौँ है राजेश म आमोस लेट्स इन्जोय आज फिसिङ गर्ने अहिले हल्का खतरनाक छ खोला चाहिँ अब यो बाटोबाट चाहिँ खोला जानुपर्छ मेरो साथी अलिक अगाडि छ है राजेश अरे ओके के अरे पानी नपकाइ होइन है खोलाको पानी चाहिँ नखाने नि त होइन दूषित उयो हामी चाहिँ अब हिमालयन वाटरै खाने अब कहाँ जानु खोला त नजिक आइपुग्यो त यार रङ्गी त हेभी बढेछ नि बोला त्यसलाई कहाँ छ त्यो ए हाम्रो चाहिँ एउटा साथी चाहिँ अलरेडी गएर फिसिङको चामा सरगामहरू भन्छ नि तामाङमा चाहिँ त्यो अलरेडी भइसकेको छ है बिस्तारै नै बिस्तारै चिपेर खोलामा गयो फेरि बचाउनु सक्दिनँ म कहाँ गएर चाहिँ खेलेको ए बिस्तारै कहाँ गएर खेलेको त्यो चाहिँ खोला जग्गा छैन होला नि त त्यहाँ हुन्छ कहाँ यस्तो जग्गा हुँदैन सोल्टी खोला गर्नु दिँदैन फेरि माछा होलाहरूले यहीँ बस्नु ठिक छ हामी त खेल्ने होइन हामी त पानी खाँदै बस्ने हो नि त अन्त पानी खाँदा भन्दा पनि त्यो अलिकति उयो ल्याएको छ हामीले होइन जुससित पानी फिटेर खाएर इन्जोय गर्ने आज फिसिङ पनि गर्ने भनेर आएको कि उता एउटा साथी चाहिँ उपर कुनामा छ यहाँनिर यो झोडीभित्र लाग्दछ माछाको चारो चाहिँ ऊ आफै खाइरहेको होला निक्लिँदैन त बाहिर चाहिँ अब माछाको लागि चाहिँ तयारी भइरहेको छ हान्ने हो म चाहिँ ऊ भएकोसम्म जानु पऱ्यो भनेको थिएँ कि तर सकिनँ जानु यस्तो छ अन्त उसले चाहिँ टट्टै माछालाई अब त्यहाँनिर ब्रेकफास्टहरू हालिदिएको छ होइन मार्ला नि त कुनै दिन्छ होइन के को पहिरो आउँछ यो खोला खेल्नु आइरहेको छ अब 5-10 किलोको माछा लगेर जानुपर्छ घर यो कस्तो यो चाहिँ अब यहाँनिर फिसिङ रड अड्काउनुपर्छ हामीले होइन कतिलो माछा पऱ्यो चाहिँ फिसिङ रडै बगाएर लान्छ नि त हैसल्टे लङ ग्याप फिसिङ आएको तमासा फेरि अघि जस्तो गर्दा हातमाथि गर्न कत्रो अरे 5 किलोको सोटीलाई टेन्सन छ माछा 15 किलो निकाल्नु भन्नुहुन्छ नि केटाहरूले मलाई टेन्सन बनाएँ माछाको ब्रेकफास्ट बाध्यता बनायो नि अब चलिया जरा यता हो यता लकडाउनले गर्दा पनि है माछाहरू नभएर कि पऱ्यो नि खोला रुँगेको बिहानदेखि एउटा पर्छ र झोल चोक्टा बनाएर खाउँ भनेको पर्दैन चट्ट त्यो 5 किलो परेको त मेरो हो नि तिमी त मास्टर लाने होइन
गोल्डन त्यो पनि गोल्डन फिस म त 1 किलो 3 पकाएको हो त्योभन्दा मुनिको लाँदिनँ पनि त्योभन्दा माथिको पनि लाँदिनँ कोक खाइहालेँ पुरा चिसो भएछ मैला लागेछ सबै खाइदिइहाल्यो नि अघि फ्रिजमा राखेको कोक अन्त My way to बेल बटन पनि थिच्नु होला है चिलासँग बेल बटन थिच्नु लाउनु चाहिँ जुगा लाग्यो नि एउटा सर्ट चाहिँ लिन्छु भित्र गएर ओ आउन यहाँ दामी रहेछ जग्गा ओ यो मजा लागिरहेछ दुईजनालाई घुम्न आउनु पाउँदा एकदम खुसी लागिरहेछ हो तर अफसोस चाहिँ तल पार्क बन्द भएर रड्डी लागिरहेछ ऊ जुगा लागेछ जुवा भेट्यौँ जुवा हिँड्नु ल ओके This is one of the best Dupi jungle र आज चाहिँ हामी एक्चुअली लामाहट्टाको जुन पार्क छ त्यो पार्क घुम्नु हाम्रो प्लान भएर घरबाट हिँडेको थियौँ हामी घरबाट कति हिँडेको थियौँ 12 बजी विदिन 1 आवर त हामी आइ पनि पुग्यो होइन 1 घन्टामा आइपुग्यौँ हामी आइसकेर चाहिँ विश्वासको कुरो चाहिँ के भने चाहिँ पार्क चाहिँ क्लोज रहेछ बिकज अफ कोरोना पेन्डेमिक होइन त्यसले गर्दा चाहिँ प्लान के गर्ने हुँदाखेरि चाहिँ यो पार्कदेखि माथि चाहिँ सानो एउटा लेक छ अरे क्या नेचुरल लेक त्यो नेचुरल लेक घुम्ने चाहिँ प्लान भयो है प्लान भएर चाहिँ अहिले चाहिँ हामी लेकतर्फको बाटोमा गइरहेको छु म गिम्बल युज गरिरहेको छु आज फोनमा तर मलाई थाहा छैन यो कसरी चाहिँ ह्यान्डल गर्ने भनेर सिकिरहेको छु प्र्याक्टिस गरिरहेको छु राइट लेफ्ट 360 डिग्री यसले भेट्दो रहेछ होइन इन्जोय भइरहेछ तर के गर्ने है कोरोनाले गर्दाखेरि अब जुन ठाउँमा हामी सोचिरहेको थियौँ त्यो ठाउँ आउनु सकेनौँ र पनि आज जङ्गलको 1-2वटा भिजुअल क्लिप्सहरू चाहिँ लिने भनेर चाहिँ रहर लागिरहेछ क्या फिल्म चल्दैछ फिल्ममा पनि 1-2वटा त्यो जङ्गल सर्टहरू चाहिँ युज गर्नेछु म भन्ने मलाई लागिरहेछ गिम्बल चाहिँ मजाले ह्यान्डल गरेर चलाउनु सक्यो भने चाहिँ मजाको रहेछ गिम्बल चाहिँ मलाई मन पर्दछ अहिले चाहिँ मेरो होइन समितको हो चलाउनु त पाएँ नि त होइन सिक्नु त पाएँ नि त भन्नु चाहिँ लाग्यो यहाँबाट निलिन्छ नि त काठको बनाऊ लेक आइपुग्यो है रोडदेखि करिब 2 किलोमिटर टाढो रहेछ है ब्युटिफुल स्मल एन्ड ब्युटिफुल लेक मजा आयो म पहिलो थिएँ कि फर्स्ट टाइम आएको मजा लाग्यो मलाई
लेक त एकदम अभियसली मजाको छ कि अझ राम्रो चाहिँ मलाई यो धुप्पीभित्रको जुन उयो छ नि फगी चाहिँ साह्रो गजब लागिरहेको छ। धार्मिक स्थल पनि रहेछ यो है। हाम्रो मान्छे चाहिँ पूजाआजाहरू गर्दो रहेछ यहाँनिर होइन। सफा रहेछ लेक, यति ब्युटिफुल जग्गा रहेछ, सो ब्युटिफुल। आकाशपट्टि हेर्नु ल, आकाश यस्तो छ 360 गर्दैछ, 360 अघि क्या यस्तो छ। मजा आइदिएको छ लेक घुम्नु, क्या मजा आउँछ लेक। यो लामाहट्टाको माथि पार्कदेखि माथिल्लोपट्टिको लेक रहेछ है, मलाई थाहा थिएन। समिति त भिडियो कता हेरेको अरे भिडियोतिर, जुन भनेर चाहिँ आज आएको क्या दामी लागिरहेछ नि। मौसम पनि त्यस्तै भइरहेछ, फगी लागेर। हाम्रो त्यो मुभीको चाहिँ अझैसम्म काम सकेकै छैन हो। एडिटिङको लास्ट 80% एडिटिङ भइसकेको छ, साउन्डको पनि काम भइसकेको छ। तर त्यो चाहिँ एउटा हाम्रो समाज भन्ने त त्यो टेली श्रृङ्खलामा चाहिँ एउटा गाउँको फुटेजहरू चाहिएको, खासमा चाहिँ गाउँ चाहिँ मजाले देखोस् भन्ने खालको। साथीहरूले अस्तिदेखि भन्दाखेरि पनि नसुन्ने कुरा चाहिँ, अन्त आज चाहिँ फेरि समितिले बिहानै उठेर जाउँ गाउँको खिच्नु अरे, दुःख गरेर आयो यहाँ हेर नि। रुङाइ चाहिँ अब यस्तै यस्तोबाट चाहिँ गाउँ कसरी निकाल्ने होला, डल्लै बाधा लागिरहेछ होइन। क्यामेरा तेर्सार राखिरहेछ उता सोरिङपट्टि तक्लिङपट्टि हामी खिच्ने। यो चाहिँ एउटा राम्रो लोकेसन। म सानोमा यो जग्गा आइरहन्थेँ, यहाँ गुम्बा नजिकै छ होइन। यो डाँडा छ, यो बाटो गुम्बा जाने बाटो, र यो बाटोबाट पेसोक पनि पुगिहाल्छ माथि तिनचुले छोटो मुहाइहरू जाने बाटो। यहाँबाट चाहिँ राम्रो भ्यू देख्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने म पहिला सानोमा आउँदा यहाँबाट धेरैवटा भ्युजहरू हेर्थेँ, तल गाउँहरू हेरिबस्थेँ होइन। त्यसले गर्दा चाहिँ यहाँ आएर चाहिँ खिचौँ भने क्या उयो कति पर्खिनुपर्छ हौ? तिमीले भनेको होइन समय यो नेचरसँग केही भन्नु सक्दैन, अनुमान लगाउनु सक्दैन नेचरसँग। अब हेरौँ 3-4 घन्टा अब खिच्नै पर्ने भयो आज चाहिँ। भोकै होला जस्तो छ अब, यो कहिल्यै बादल आइसक्ने तलबाट डल्लै पुरै फगी लागिरहेको छ, केही देखेको छैन। See you guys. रिबिन काट्दैन रिबिन टिभी गर्ने होइन 5,000 राखेर गरे हो। राखेन कि यो ठाउँ होइन सबैको हातले छ। अब चाहिँ अफिसियल मुभी लागिरहेको छ। राम्रो भएर हाल्यो हाम्रो